Okay, welcome again. Today I'll be discussing uh, the SE questions of multiple angle that was given in assignment. None of you have submitted the assignment of multiple angle. So today I'll be discussing the questions that were given in the assignment. Okay, especially I'll solve the some questions, and I'll request you to solve the similar questions and submit in the assignment. Okay, please submit the assignment after this class. You have to solve all the questions and submit in the assignment, and I'll give the marks for the assignment after you submit it. I hope all of you are fine. Please stay safe, take care. So let's begin our class. These were the different types of questions that we discussed in the last class. I hope you can solve all the other questions. Let me discuss the ACE questions only. Okay, we have discussed a lot of questions from the last class. I think that is also not sufficient for multiple angle exam preparation. एक्जाम प्रिपरेसनको पोइन्ट अफ भ्यूबाट हेर्छ भने चाहिँ त्यतिले मात्र पनि सफिसियन्ट नहुनसक्छ. मल्टिपल एङ्गल भने कस्तो टपिक हो भने यसमा चाहिँ क्वेसन्सहरू एकदम धेरै हुने, एक्जाममा चाहिँ एकदम लिमिटेड मार्क्स आउने भनेपछि जसले एकदम मेहनत गर्यो, जसले चाहिँ एक्स्ट्रा स्टुडेन्टको चाहिँ त्यो चाहिँ के भन्छ त्यसलाई प्यासेन्स होइन, स्टुडेन्टको चाहिँ कसले कति मेहनत गर्छ भने चाहिँ टेस्ट गर्न खोजे जस्तो लाग्छ मलाई. मल्टिपल एङ्गल चाहिँ अलिकति केही गाह्रो पनि मान्छ स्टुडेन्टहरूले होइन. यो चाहिँ जसले अलि धेरै प्र्याक्टिस गर्छ उसलाई चाहिँ त्यति गाह्रो चाहिँ नहुनै पर्ने जस्तो लाग्छ मलाई. त त्यति धेरै गाह्रो पनि होइन, तिमीले गर्नै नसक्ने लेभलै नमिल्ने खालको क्वेसन पनि हुँदैन यसमा. तर एटलिस्ट तिमीले के गर भने एउटा एटलिस्ट कुनै प्र्याक्टिस बुकबाट त्यसमा भएको सबै क्वेसन्सहरू चाहिँ गर्न ट्राई चाहिँ गर्ने है. हायर च्यालेन्जिङ क्वेसन्सहरू नगर्नु, अलि हायर एबिलिटी क्वेसनहरू जसले चाहिँ त्यो एक्जाम ओरिएन्टेड हुँदैन त्यस्तो खालको चाहिँ नगर्नु. बट बेसिक क्वेसन्स द्याट वी हेभ डिस्कस सो फार, हामीले जतिसम्म अहिलेसम्म डिस्कस गऱ्यो त्यस्तो खालको क्वेसनहरू चाहिँ एटलिस्ट प्र्याक्टिस चाहिँ गर्ने. एक्चुअली एक्जामभन्दा अगाडि देखेको चाहिँ होस् एटलिस्ट है. नभए अब यो अनलाइन एक्जामिनेसनको कुराहरू छ, अथवा अब यो जुन यो कोभिडको कारणले फिजिकल क्लासहरू भएन, यसको लागि त अहिले हामीले अनलाइन क्लासमा जे क्वेसनहरू डिस्कस गरिरहेको छ, यु क्यान एटलिस्ट प्र्याक्टिस दिस क्वेसन्स. एटलिस्ट यो क्वेसनहरू चाहिँ राम्रोसँग प्र्याक्टिस गर्ने, जति मैले स्लाइडमा गराउँछु है त. Okay, today in assignment I have given the questions from SCE questions, past SCE questions that were not included in the government textbook. Government textbook मा नभएको क्वेसनहरु चाहिँ मैले यहाँ SCE questions को रूपमा होमवर्क राखेको थिएँ. I don't know how many of you have solved it. You may have solved it, but you have not submitted in assignment. Assignment submit नगरिसकेपछि चाहिँ मैले गरेको छैन होला भन्छु. Okay, anyway, let's begin. So 14A. These are the question. 1 by sine 10 degree minus root 3 by cos 10 degree is equals to 4, or cosec 10 degree minus root 3 sec 10 degree is equals to 4. कुनै पनि त्यहाँ चाहिँ मैले त्यो टाइपिङ एररहरु भएको छ, म एउटा करेक्सन चाहिँ गरेको छु क्वेसनहरुमा. लेट्स सी. अब यस्तो क्वेसनलाई यसो ध्यान दिनु है त. सबै क्वेसनमा टिपिकल आइडिया छ के, सबैमा छुट्टा-छुट्टै आइडिया हुन्छ हैन. त्यो सबैमा छुट्टा-छुट्टै आइडिया भइसकेपछि सबै क्वेसनको आइडिया चाहिँ जान्नु पर्यो पहिला. एटलिस्ट सल्भ गर्न नजान्नु सेकेन्ड पार्ट, आइडिया नजान्नु इज फर्स्ट पार्ट. आइडिया चाहिँ जान्नु पर्यो पहिला. So 1 by sine 10 degree minus root 3 by cos 10 degree is equals to 4. So like it can be asked in this way also. This way also it can be asked. That is cosec 10 degree. 1 by sine 10 is cosec 10. Similarly, cos 10 is 1 by cos 10 is sec 10. So root 3 sec 10 is equals to 4. Cosec 10 minus root 3 sec 10 is equals to 4. We have to solve it. So let's think the idea for this question. Right? Yeah, cosec 10 degrees. Yeah, sec 10 degrees. अनि यो साइडमा 4 छ. इट मिन्स अब यहाँ भएको सबै रेसियोहरू हट्नु पर्यो, अथवा यो साइडमा तिमीले केही गरी स्ट्यान्डर्ड एंगल ल्याउन सक्यो भने चाहिँ हामीले त्यसको भ्यालु चाहिँ राख्न सकिन्छ. जस्तो कि sin 20 sin 30 डिग्री, sin 60 डिग्री यस्तो हामीले के राख्न सक्यो भने चाहिँ हामीले केही भ्यालु रिप्लेस गर्यो भने चाहिँ वी क्यान डु दैट. यसको लागि चाहिँ वी हैव रूट 3 हियर. अब हामीले यसको चाहिँ हेल्प लिन्छौँ यो क्वेसन, अथवा यो दुईटा चाहिँ नभए पनि हुन्छ. यसको डिफ्रेन्ट वेजहरु छ है, यसको दुई तीनटा वेजहरु छ. म एउटा वेबाट डिस्कस गर्दिन्छु, अरु चाहिँ तिमीलाई यसरी गर भने दुई तीनटा आइडियाहरु पनि एक्सप्लेन गर्दिन्छु. सो रूट 3 चाहिँ यसको हेल्प लिउँ. अब साइन छ, कस छ, यहाँ कसेक र सेक भने ल साइन र कस जस्तै 1 बाइ साइन 1 बाइ कस के रूपमा ट्रिट गरौँ. यहाँ रूट 3 छ भने साइन कस tan को भ्यालुमा, सरी साइन र कस को भ्यालुमा हामीले रूट 3 चाहिँ कुन भ्यालुमा पाउँछ, कुन स्ट्यान्डर्ड एंगलमा साइनमा र कुन स्ट्यान्डर्ड भ्यालुमा कसमा पाउँछ ल भन त. रूट 3 हैन, हामीसँग sin 30 डिग्री अथवा sin 60 डिग्री भनेर रूट 3/2 छ एउटा, अर्को cos 30 डिग्री भनेर पनि रूट 3/2 छ. We have these values, isn't it?
यो बेला थाहा छ यो साइन र कसमा अब यहाँ √3 त छ तर 2 छैन फेरि वी डोन्ट ह्याभ 2 अल्सो √3/2 इज द रेसियो √3/2 त छ हैन भनेपछि के गर्ने भने यसलाई अब पहिला यो 2 चाहिँ थप्ने प्रोसेसतिर लागौँ सम्झिनु ल पहिला 2 थप्ने र यसलाई के गर्ने यसको दुई तीनटा अरु स्टेप अरु मेथड पनि छ है सधैँ एउटै मेथडमै गर्नुपर्छ यही नै ठिक छ भन्ने चाहिँ हुँदैन यही मात्रै सही अरु नसही भन्ने चाहिँ हुँदैन यु क्यान सल्भ अदर by other technique also. So 1 by sin 10 degree minus √3 by cos 10 degree. So let me see this. This is √3. I need here 2 in just in the denominator of 2. Sorry, in the denominator of √3. √3 को तलपट्टि 2 भयो भने I can replace it by sin 6. मैले के स्ट्यान्डर्ड एंगलहरुतिर जान खोजिरहेको छु है यो क्वेशनमा. So multiplying and dividing by 2. यसलाई एकछिन रिजन अहिले देखाउँला. 2 ले पहिला बाहिर मल्टिप्लाई गरौँ भित्र यतिकै थप्नको लागि त सो इट विल बी 1/2 sin 10 डिग्री माइनस यसमा एलसीएम चाहिँ नल्याउ ल फेरि सुरुमै एलसीएम लिएर जोकेला एलसीएम लिएर पनि गर्न सकिन्छ सिधै तर त्यो रिस्क चाहिँ नलिनु तिमी चुकिन सक्छ है 1/2 sin 10 डिग्री अब यहाँ हामीले 2 ले मल्टिप्लाई गरिरहेछ भने चाहिँ यसलाई पनि डिभाइड गर्नु पर्यो माइनस √3/2 cos 10 डिग्री पुरै टर्मलाई हामीले 2 ले मल्टिप्लाई र डिभाइड गर्यो मैले खासमा √3 बाट स्टार्ट गरेको थिएँ √3/2 बनाउन खोजिरहेको थिएँ अर्को फाइदा के भइरहेछ यहाँ 1/2 पनि आइरहेछ 1/2 इज अल्सो द स्ट्यान्डर्ड एंगल सो लेट मी डिलिट अब यहाँ चाहिँ मल्टिप्लाइङ एन्ड डिभाइडिङ बाइ 2 भन्ने त के भन्ने यहाँ मल्टिप्लाइङ एन्ड डिभाइडिङ बाइ 2 दैट इज द रिजन मल्टिप्लाइङ एन्ड डिभाइडिङ बाइ 2 मल्टिप्लाइङ and dividing by 2 okay multiplying and dividing by 2 now let me separate this 1/2 because this is some standard angle sorry so 1/2 into 1 by sin 10 degree 1/2 into 1 by sin 10 degree जुन standard value हो त्यसलाई सेपरेट गरौँ √3/2 into 1 by cos 10 degree. So 1/2 is the standard value of एउटा चाहिँ sin 30 1/2 भनेको हैन अर्को चाहिँ के हुन्छ भन्दा sin 30 अनि अर्को चाहिँ cos 60 हामीसँग दुईटा छ एउटा तिमीले sin 60 पनि सरी sin 30 पनि राख्न सक्यौ यसको सट्टामा और cos 60 पनि राख्न सक्यौ हैन अब यो 1/2 मा राख्दाखेरि तिमीले sin 30 राखेर पनि गर्न सकिन्छ cos 60 पनि राखेर गर्न सकिन्छ तर म चाहिँ तिमीलाई के सजेस्ट गर्छु भने यसमा तलपट्टि जुन रेशियो छ जस्तै यहाँ तलपट्टि sin 10 छ हैन वी हैव sin 10 हियर तल sin छ भने माथि पनि sin नै राख्ने गरी गर्दा पनि हुन्छ हैन यही नै गर्नुपर्छ भने चाहिँ यु क्यान रिप्लेस दिस 1/2 बाइ cos 60 अल्सो sin 30 अल्सो तर म चाहिँ के गर्छु भने तल sin भएको भएर माथि पनि sin नै राख्ने गरी मिलाउँछु मिल्न चाहिँ मिल्छ है cos 60 राखे पनि so sin 30 upon sin 10 degree sin 30 upon sin 10 degree minus √3/2 is cos 60 degree yeah cos sorry cos 60 cos 30 cos 30 sorry cos 30 cos 30 degree upon तलपट्टि के बाँकी छ cos 10 degree ठीक छ ल हेर sin 30 sin 10 अब यो एंगल जस्तो कि तिमी कसरी पनि के कुरा पनि ख्याल गर्नु भने जस्तो यहाँ 30 छ 10 छ अर्को पनि 30 र 10 नै आउने गरी मिल्छ के जस्तै यता 30 र 10 आयो भने अर्कोपट्टि 60 र 10 चाहिँ आउँदैन त्यसरी बुझ ल यसलाई सो 30 by cos 30 by cos 10 now let's take the LCM after taking LCM we will be close to the result so it is equals to whole upon sin 10 degree into cos 10 degree sin 10 degree cos 10 degree and outside the bracket we have 2 here let me add the 2 of your sin 10 cos 10 LCM भयो भने sin 10 will cancel this sin 10 so what is remaining here cos 10 so let's multiply sin 30 and cos 10 sin of 30 degree cos of 10 degree minus cos 30 degree
into sin 10 degree, cos 30 degree into sin 10 degree into sin of 10 degree. ल अब माथि केही फर्मुलामा गर्छ जस्तो छ, कसरी भन्न सक्छ त्यो फर्मुला कुन हो? sin a यहाँ हेर त एंगल के छ, यहाँ 30 degree छ यसमा, here I have 30 degree, also I have the similar angle in this cos here, यो cos 10 degree छ अनि यो cos 10 degree को फेरि एंगल केमा छ, यसमा छ sin 10 degree. अब चाहिँ के को फर्मुला होला यो? कम्पाउन्ड एंगल पढिसकेपछि मात्र टपिक पढिन्छ नि हामी, त्यही भएर 9 मा पढ्यौं त कम्पाउन्ड एंगल. सो sin 30 cos 10 minus cos 30 sin 10. टेल मी द भ्यालु. sin a minus sin a plus b. Sin a minus b minus है, sin a cos b minus cos a sin b. So it will be sin a minus b. a भनेको 30 degree. So 30 degree sin 30 degree minus 10 degree whole upon. See here, this is sin 10 into cos 10. और sin र cos product मा आउँछ र एंगल पनि सेम छ भने त्यस्तो केसमा के गर्ने भनेको थिएँ मैले मल्टिपल एंगलमा, याद छ? ल भन त कसैले. 2 ले मल्टिप्लाई गर्ने. भेरी गुड है, कसले भने भेरी गुड. सो इट विल बी इक्वल्स टु, अब 2 ले तलमाथि मल्टिप्लाई गरौँ किनभने sin को र cos को एंगल एउटै छ, मल्टिप्लिकेसन पनि छ भनेपछि माथि 2 ले मल्टिप्लाई गरौँ, तल 2 ले डिभाइड गरौँ. किन यो किन गरेको थाहा छ? sin 2 थीटा को फर्मुला लाउन मिल्छ है. So it will be 2 times 2 is 4, sin 30 minus 10 is sin 20 degree, sin 20 degree all upon 2 sin 10 cos 10 is sin 2 times 10 degree, sin 2 theta हैन, यहाँ sin 2 sin theta cos theta भयो भने sin 2 theta हुन्थ्यो. So it is sin 2 into 10 degree, that is sin 20 degree. 4 sin 20 degree divided by sin 20 degree. This is equals to 4. This sin 20 and sin 20 is cancelled here, and this is equals to 4. Therefore, this is equals to RHS. Hence, LHS is equals to RHS proved. अब यसको अरु पनि टेक्निकहरु छ, मेथड. तिमीले फेरि किताबमा अर्कै मेथडहरु देख्ला, त्यहाँ झुक्केला. डोन्ट डु दैट है. एउटा जस्ट एटलिस्ट एउटा टेक्निक चाहिँ जान्नु पर्यो. धेरै टेक्निक जाने त सबै बिर्सिनु भन्दा एउटा टेक्निक जान्ने, त्यसलाई चाहिँ राम्रोसँग याद गर्ने, प्र्याक्टिस पनि गर्ने है त. ल अर्को टेक्निकहरु भने यसमा के हुन्छ भने जस्तो 1/2 √3/2, यसमै तिमीले के राख्न सक्छ? 1/2 को सट्टामा मैले यहाँ sin 30 राखेको छु भने you can replace it by cos 60. यता cos 60 राख्यो भने जस्तै यहाँ sin हुँदा cos छ भने cos हुँदा sin, जस्ट अल्टरनेट हुने गरी मिलाउने है. फेरि एउटा कुरा के चाहिँ गल्ती नगर्नु भने यहाँ cos राख्यो फेरि यहाँ पनि cos कै भ्यालु चाहिँ नराख्नु. ठीक छ? यहाँ sin हुँदा cos मैले के गरेँ? sin थियो sin नै राखेँ, डिनोमिनेटरमा sin हुँदा माथि sin राखेँ, डिनोमिनेटर cos हुँदा माथि पनि cos नै राखेँ. ठीक छ? तर तिमीले के पनि गर्न सक्दो रहेछ, यहाँ sin छ भने माथि cos हुने गरी मिलाउन सक्छौ, यहाँ cos छ भने माथि sin, अल्टरनेट भ्यालुजहरु राख्ने. यहाँ चाहिँ sin 60 पनि राख्न सक्छौ तिमीले, यहाँ sin 60 भएपछि cos 60 भएपछि. ठीक छ? मेक श्योर दैट यु रिप्लेस द सेम एंगल्स. यहाँ cos मा 60 छ भने उतापट्टि sin मा सेम एंगलहरु आउँछ. एउटा यो भयो एउटा टेक्निक. यसरी एलसीएम लिँदै गयो भने अलिकति यहाँ डिफरेन्ट त हुन्छ, तर तिमीले गर्न अल्टिमेटली गर्न सकिहाल्छ. त्यहाँ कम्प्लिमेन्ट्री रेशियोको अलिकति केही कुराहरु आउँछ. एन्ड नेक्स्ट थिङ दैट यु क्यान डु, अर्को पनि एउटा मेथड छ. एउटा तिमी ट्राई गर न आफै है. एउटा मेथड भन्न त्यो भन्दिए मैले. मेथड भन्न मैले गरे कि ल मेथड 2 भनौं. अर्को मेथड 3 भनेको तिमीले कसरी गर्न सक्छ? जस्ट अ मिनेट, म एकैछिन यहाँ म्युट गर्छु. जस्ट अ मिनेट. Okay, I'm sorry for the disturbance. I have to interact with someone here. So, एउटा मेथड 3 भनेको चाहिँ जस्तो यसमा तिमीले के पनि गर्न सक्छौ भने यो √3 मेथड 3 को कुरा गरेको थिए. √3 हुन्छ यो √3 र डाइरेक्ट तिमीले के रिप्लेस गर्न सक्छौ भने √3 भनेको त tan कति डिग्री हो? 60 डिग्री. तिमी आफै ट्राई गर न, यसो इन्ट्रेस्ट लाग्छ भने. अब इन्ट्रेस्टै लाग्दैन भने तिमीले मैले जे गर्दा छु त्यही हिसाबले भइहाल्यो हैन. तर इन्ट्रेस्ट लाग्छ भने मेथड 3 मा चाहिँ एउटा tan 60 डिग्री रिप्लेस गरेर tan 60 भने sin 60 बाइ फेरि cos 60 हुन्छ हैन, अनि एलसीएम लिएर यु क्यान डु दैट. ल यसरी पनि गर्न सकिन्छ. आई होप यु अन्डरस्ट्यान्ड है त.
सो तर एटलिस्ट मैले सिकाएको मेथड केही आएन भने एटलिस्ट मैले सिकाएको मेथड चाहिँ बुझ्न चाहिँ प्रयास गर है त ओके सो लेट मी गो टु द नेक्स्ट okay so next question is most frequently asked question in SE so cosec 22a plus cosec 4a is equals to cot a minus cot 4a एकै मिस्टेक थियो है सायद क्वेसन एसाइनमेन्ट दिएकोमा मैले त प्रुफ रिड त गराएको थिएँ र आई डोन्ट नो त्यो टाइपिङ मिस्टेक भयो होला कि किताबमै मिस्टेक हुनसक्छ मैले जहाँबाट क्वेसन बनाएको थिएँ सो cosec 2a plus cosec 4a is equals to cot a minus cot 4a त्यो अघिको क्वेसनको सेकेन्ड पार्ट आफै गर ल यो बी नम्बरको चाहिँ यसको लागि चाहिँ केही तिमीलाई यसो म हिन्ट दिन्छु यसमा एउटा बिचमा गइसकेपछि कम्प्लिमेन्ट्री हैन कि सप्लिमेन्ट्री रिलेसनको केही कुराहरु हुन्छ सप्लिमेन्ट्री रिलेसनको कुराहरु हुन्छ है बी नम्बरमा यसमा जस्तो कि तिमीले त्यहाँ गर्दै जाँदा एउटा 80 डिग्री आउँछ त्यो 80 लाई चाहिँ तिमीले 180 minus 100 डिग्री गर्नु है त म जस्ट हिन्ट मात्र दिए ल जस्ट ट्राई अदरवाइज आई डिस्कस लेटर गर न एकचोटी है तिमीले पनि गर्नु पर्यो नि ओके सो दिस क्वेसन cosec 2a plus cosec 4a is equals to cot a minus cot 4a यसको धेरै वेज छ यसको नि गर्ने म एउटा वेबाट गर्दैछु पहिला म त्यो मेथड चाहिँ अलि स्टुडेन्टलाई सिकाउन मजा लाग्छ त्यो मेथड अरु पनि मेथडहरु छ त्यही मात्र छ भन्ने चाहिँ होइन है मैले रिपिट किन गरिरहेको छु भने कहिलेकाहीँ स्टुडेन्टलाई भ्रम पर्छ हैन हामीले त यसरी मेथड गरेको थियो यो अर्को मेथड चाहिँ रङ हो कि भन्ने जस्तो लाग्न सक्छ सो देयर आर लट अफ मेथड्स टु सल्भ so let's discuss this one first one so LHS cosec 2a plus cosec 4a cosec 2a plus cosec 4a क्वेशन हम ध्यान देऊ है क्वेशन ला बुझ्ने पहिला the angle in cosec is 2a angle in cosec is 4a cosec 2a छ cosec को एंगल के भइराछ जुन थियो डबल भइराछ अनि यतापटि कट आइराछ कटमा एउटा एंगल चाहिँ सिम्पलेस्ट एंगल छ ए छ मल्टिपल एंगल छैन यसमा हैन अनि कट को अर्को एंगल के छ 4 टाइम्स भाछ नर्मली यस्तै टाइपको यस्तै प्याटर्नमा आउँछ अझ कहिले यहाँ एंगलहरु पनि राखेर दिन्छ हैन जस्तो कि अब यहाँ कटमा तिम्रो यहाँ 10 डिग्री भयो भने कसेकमा 20 डिग्री हुन्छ यहाँ कसेकमा 40 डिग्री हुन्छ अनि माइनस कट 40 डिग्री त्यसरी हुन सक्छ सिम्पली के बुझ्यो ए मा कटमा एउटा सिम्पल एंगल छ त्यसको डबल भएको कसेक छ त्यसको फेरि कसेकको पनि डबल भएको कसेक छ अनि कटमा जुन एंगल छ त्यसको 4 टाइम्स भएको चाहिँ कटमा छ जस्ट ट्राई टु रिमेम्बर दिस क्वेशन एटलिस्ट यो क्वेशन देख्यो भने चाहिँ ए यस्तो क्वेशन हो यो भनेर दिमागमा सेट चाहिँ हुनु पर्यो सो cosec 2a plus cosec 4a यसमा के गरौँ भने हामीले ल सो cosec 2a plus cosec 4a cosec 2a plus cosec 4a छ तर राइट साइडमा हामीलाई के चाहिरहेछ cot a minus cot 4a cot a minus cot 4a जुन यो minus cot 4a छ नि यो माइनस कट 4 लाई चाहिँ हामी हिन्टको रूपमा लियौं राइट साइडको जुन हाईएस्ट एंगल छ जस्तो सेकेन्ड क्वेशन गर्यो भने चाहिँ यसमा हाईएस्ट एंगल राइट साइडमा कुन छ cosec 4a छ सिमिलरली यसमा पनि cosec 4a छ यसमा चाहिँ हामी केबाट cosec 4a बाट cot 4a मा जानु छ हैन सिमिलरली cot 4a बाट यहाँ पनि cosec 4a मा जानु छ भनेपछि यसमा एउटा टेक्निक लगायो भने चाहिँ सर्टकटमा गइहाल्छ सो यसमा मैले के गर्छु भने व्हाट आई विल डु हियर इज cosec 2a plus cosec 4a यसमा जे छ त्यही सारी हाल पहिला अब यो राइट साइडको जुन थियो नि त्यो हाईएस्ट टर्म मैले अघि हाइलाइट गरिरहेको थिएँ जुन हो यसलाई चाहिँ यहाँ यसको माइनस पनि चाहिने गरी चाहिएको छ हैन तिमीलाई एकपटक cot 4a घटाइदेऊ जोड्देऊ एकपटक cot 4a घटाइदेऊ cot 4a minus cot 4a अब यो माइनस cot 4a त तिमीलाई आइहाल्यो है माइनस cot 4a त आइहाल्यो अब यसपछि स्टुडेन्टले सोध्ने क्वेशन के हुन्छ मलाई के हुन्छ भने सर ठ्याक्कै यही नै सबट्र्याक्ट गर्ने अथवा यही नै गर्ने भने कसरी थाहा पाउने भने सोध्छ है त्यो भने चाहिँ हेर मल्टिपल एंगल भनेको इट्स अ मेजर भास्ट टपिक यो भास्ट टपिकमा क्वेशन डिफ्रेन्ट टाइपको क्वेशनहरु छ त्यो डिफ्रेन्ट टाइपको क्वेशन एकचोटी सर गर्ने पहिला बुझ्न प्रयास गर्ने कुनमा के गरिरहेछ भनेर अनि त्यसपछि रिपिटेडली प्र्याक्टिस गर्ने एउटा म त्यो भन्छु अर्को भनेको यसो तिमीलाई लोजिकै खोज्न चाहन्छौ भने तिमीले चाहिँ यहाँ cosec 2a 4a बाट हामी त हेर त यो 2a हटेको छ एउटा सिम्पली रिड्युस भएको छ अनि हामी त cot 4a तिर जानु छ त्यो cot 4a तिर जाने बाटो खोज्दै आयो अनि अरु चाहिँ यो बाँकीबाट सिम्प्लिफाई गरेर विल गेट cot a cot 4a minus cot 4a अब अहिले म केही पनि गर्दिन बिकज वो ठीक छ यसको टाइप जाने है cot मा एंगल a छ त्यसपछि cosec मा डबल छ cosec मा फेरि 4 टाइम्स छ यसकै अनि cot मा फेरि 4 टाइम्स छ अब यो क्वेशनको टाइप चाहिँ जानि राख ल नाउ लेट्स सिम्प्लिफाई फर्दर
यो तिमीले माइनस कट 4a प्लस कट 4a चाहिँ नगर्नु है, किनभने लास्टमा माइनस कट 4a छ नि त, सो अगाडि चाहिँ प्लस कट 4a। नाउ लेट्स सिम्प्लिफाई। अब पहिला यो दुईटा सिम्प्लिफाई गरौँ किनभने दुईटाको एंगल सेम छ, सो लेट्स सिम्प्लिफाई दैट। cosec 2a प्लस अब दुईटा सिम्प्लिफाई गर्नको लागि यतिकै त हामीसँग डाइरेक्ट फर्मुलाहरु केही पनि छैन, सो लेट्स चेन्ज दिस 2 इन्टु sin and cos, so it will be 1 by sin 4a plus cos 4a by sin 4, sorry, cos 4a by sin 4a minus cot of 4a. So this is equals to cosec 2a plus sin 4a and sin 4a, this is the denominator, so let's take the LCM. It will be sin 4a and the numerator it will be 1 plus cos 4a, and this is equals to, sorry, minus cot 4a. So further it will be cosec 2a, अब यहाँ चाहिँ 1 plus cos 2a हेर त यस्तो फर्ममा आउँदै एउटा फर्मुला छ नि हामीसँग, हामी किनभने यससँग सिम्प्लिफाई पनि गर्नु छ फर्दर, यहाँ फर्मुला चाहिँ लगाइहालौँ 1 plus cos 4a, it will be कसरी भन्न सक्छु डाइरेक्टली 1 plus cos 2 theta. Tell me the formula 1 plus cos 2 theta. Tell me the formula of 1 plus cos 2 theta. 2 cos square theta. 2 square theta. 2 cos square theta. So if it is 1 plus cos 2 theta, and if I replace this angle by 4 theta, it will be 2 cos square 2a. 2 cos square 2 theta है, थीटा छ भने 2 थीटा हुँदा थीटा, 4 थीटा हुँदा 2 थीटा, हाफ एंगल हुन्छ है त, हाफ हुन्छ एंगल। सो लेट्स रिप्लेस इट डाइरेक्टली 2 cos square 2a, and the sin 4a can be written as 2 sin 2a cos 2a. Shall I write it directly? So 2 sin 2a cos 2a. I hope you understand this है। अब अलि स्टेप अप गर्नु पर्यो, फर्मुलाहरु चाहिँ के युज गरेको भन्ने एटलिस्ट बुझ्नु पर्यो। सो cot 4a हामीले यो त आइसकेको छ माइनस cot 4a त, सो यसलाई हामीले के गर्दैनौँ अगाडि एउटा सिम्प्लिफाई गरेर cot मात्र निकाल्छौँ। सो इट विल बी फर्दर, यो एकदम सोझा क्वेशन हो है एससीमा, cosec 2a plus, so this cos 2a, 1 cos 2a and 1 cos 2a, these two will be cancelled and 2 and 2 will be cancelled. Further cosec 2a plus cos 2a by sin 2a minus cot 4a। अब हामीले यो माइनस cot 4a त आइसकेको छ हैन, यो माइनस cot 4a लाई हामीले केही पनि नगरे भने चाहिँ मान्छे यो दुईटा सिम्प्लिफाई गर्ने हो। सो लेट्स चेन्ज दिस cosec 2a also in terms of sin a, so 1 by sin 2a plus cos 2a by sin 2a। अब धेरै इस्युमा के हुन्छ भने जस्तो 1 by sin 2a आयो हैन, फेरि यहाँ cos 2a लाई फेरि फर्मुला लगाउँ कि भन्ने जस्तो लाग्न सक्छ, त्यस्तो चाहिँ नगर्ने है। माइनस cot 4a अब यससँग त सिम्प्लिफाई गर्नुपर्ने कुरै छैन, बिकज वी हेभ गट इट अलरेडी, दैट इज अन द राइट साइड। अब दुईटा सिम्प्लिफाई गरौँ। अब दुईटाको एलसीएम डिनोमिनेटरमा सेम छ, सो टेक द एलसीएम, इट विल बी sin 2a 1 plus cos 2a minus cot 4a। Further it will be 1 plus cos 2a is 2 cos square a, and the value of sin 2a is 2 sin a cos a minus cot 4a. So this cos square a and cos a, this is cancelled, 2 and 2 is cancelled. So what we have got, cos a by sin a minus cot of 4a. So cos a by sin a is cot a minus cot 4a. I hope you understand this, right? This is equals to right hand side. Therefore left hand side is equals to right hand side proved. Please try to remember this. एउटा यसको यो पनि भयो हैन, अरु पनि मेथडहरु भेट्न सक्छ तिमीले किताबहरुमा, त्यसमा चाहिँ नजिक अरु पनि गर्न चाहिँ सकिन्छ, तर यो चाहिँ मलाई लाग्छ सबैभन्दा इजिएस्ट चाहिँ यही नै होला जस्तो लाग्छ। एउटा यो पनि भयो। अनि बी नम्बरको यु क्यान डु, बी नम्बरमा चाहिँ म अलिकति हिन्ट दिन्छु। बी नम्बरमा के गर्न सक्छौ, राइट साइडमा लेफ्ट साइडमा के गर, प्लस cosec 4a माइनस cosec 4a गर यसमा चाहिँ है। यसमा 1 by sin 2a यही क्वेशन हो त, यो कुन भने यो सेकेन्ड क्वेशन बी कै क्वेशन हो, यो अलिकति सिम्प्लिफाई गर्दैछ 1 by sin 2a plus cos 4a by sin 2a, अलिकति कस्ट र साइनमा लगेर दिएको छ, डिट टु सेम प्रोसेस हो। सो आई होप यु अन्डरस्ट्यान्ड दिस। लेट्स गो टु द नेक्स्ट क्वेशन। अलि टाइम भएन भने एकछिन पछि आएर मलाई म सबै क्वेशन डिस्कस गरिदिन्छु टाइम भएसम्म। सो tan theta plus 2 tan 2 theta plus 4 cot 4 theta is equals to cot theta। दिस इज अ भेरी इम्पोर्टेन्ट क्वेशन, यो पनि अलि सोधेकै क्वेशन हो। म कुन गरिदिउँ भने
ल बी नम्बरको गरिदिन्छु म, सबै ए मात्र किन गर्दिनँ हैन, यो ठुलो पनि छ। सो सल्युसन यसमा यो क्वेसन एकदम इजी छ। यसमा चाहिँ एउटै फर्मुला सम्झिनु ल। यहाँ सबै tan मा छ, एउटा कटमा छ। यो कट यो अलिकति यो के अरे कागको बथानमा बकुल्ला जस्तो भएको छ हैन, कि बकुल्लाको बथानमा काग। सो त्यसलाई के गर्ने, चेन्ज गरिदिने के, tan मा लाने। tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा प्लस 8 cot 8 थीटा, दिस इज LHS। अब यो cot थीटालाई केमा चेन्ज गर्ने, tan मा चेन्ज गर्ने। सो इट विल बी tan थीटा प्लस, अगाडि केही पनि नगरेको छु नि, यसलाई त्यति राखिराख, 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा प्लस cot थीटा। cot थीटालाई tan मा लाँदा के हुन्छ भन्दा cot theta is equals to 1 by tan theta. Very good. So 1 by tan theta. So 8 into 8 लेखेर लेख्दा हुन्छ न, डाइरेक्टली 1 अपन डाइरेक्टली बाई tan थीटा लेख्दा हुन्छ। सो tan यहाँ cot 8 थीटा छ, त्यसै यहाँ पनि के हुनु पर्यो, 8 थीटा हुनु पर्यो, 1 by tan 8 थीटा। सो नाउ लेट्स युज द मल्टिपल एंगल फर्मुला। अब यो यसलाई इन्टुलाई केही पनि नगरी सारी राख्ने, हामी लास्टबाटै सल्भ गर्दै आउँछौँ यसलाई। tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4 tan 4 थीटा प्लस 8 by tan 2 into 4 थीटा लेखेर मैले मल्टिपल एंगल फर्मुला लाउने, लास्टबाटै गर्दै जाउँ। अब tan 2 थीटा को फर्मुला, टेल मी द फर्मुला अफ tan 2 थीटा। ल भन्नु त tan 2 थीटा को फर्मुला, प्लिज टेल मी द फर्मुला। 2 tan theta by 1 by tan square theta. Okay, 2 tan theta by 1 minus tan square theta. Very good. So tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta, यसलाई हामीले केही पनि नगरौँ, लास्टबाटै सिम्प्लिफाई गर्दै आउने। 8 होल अपन 2 tan 4 theta by 1 minus tan square 4 theta. I hope you understand this. We have used the formula. यहाँ थीटा हुँदा यहाँ 2 थीटा हुँदा यहाँ पनि थीटा हुन्छ हैन। अब यहाँ 2 into 4 थीटा छ, पछि 2 tan 4 थीटा, एंगल पनि के हुनु पर्यो, 4 थीटा। थीटा हुँदा थीटा, 4 थीटा हुँदा 4 थीटा। ओके, सो अब के गर्ने, यसलाई रेसिप्रोकल गर्ने। यस्तो डिनोमिनेटरमा यस्तो आइरहेको छ, सो रेसिप्रोकल गरौँ अलिकति। सो इट विल बी tan थीटा प्लस 2 tan 2 थीटा प्लस, अलि लेन्दी हुन्छ है यो, 4 tan 4 थीटा प्लस 8 टाइम्स 1 माइनस tan स्क्वायर 4 थीटा अपन 2 tan 4 थीटा, 2 tan 4 थीटा। अब यो 2 र 4 काटिन्छ, कति टाइम्स हुन्छ, 2 र 2 2 4 जाउँछ हैन, 2 4 जा। सो ल 2 tan 4 थीटा, सरी 2 tan 4 थीटा। नाउ अब यसलाई के गरौँ भने, अब फेरि एलसिएम ल्याऊ। अब यो टर्म र यो टर्म एउटा एउटा टर्ममा आउने, अब यसलाई यसलाई एलसिएम ल्याऊ। नाउ इट विल बी, अगाडिको रिमेनिङ टर्म दुईटा सारिहाल, tan थीटा प्लस 2 tan 2 थीटा प्लस 4। अब यो दुईटाको एलसिएम ल्याउने के हुन्छ, यसको मात्र तलपट्टि केही पनि छैन भनेपछि 1 हुन्छ। त एलसिएम अफ 1 and tan 4 थीटा इज tan 4 थीटा। अब यसमा माथि के हुने भयो, 4 tan 4 थीटा, 4 tan 4 थीटा इन्टु tan 4 थीटा, इट विल बी 4 tan स्क्वायर 4 थीटा प्लस, म डाइरेक्ट लेख्छु ल, 4 into 1 is 4 minus 4 into tan square 4 theta is 4 tan square 4 theta। ठीक छ, अब दुईटा क्यान्सल गरिदिउँ त, 4 tan square 4 theta र 4 tan square 4 theta काट्दिउँ। ओके, सो 4 tan square 4 theta, यसमा यो अब माथि के बाँकी रह्यो, अब tan theta प्लस, हामी त्यही प्रोसेस रिपिट गर्ने है। अब 2 tan 4 theta प्लस 4 by tan 4 theta। र tan 4 थीटा हामी के राख्नु छ, tan 2 थीटा इन्टु 2 into 2 थीटा। सो 2 into 2 थीटा, 2 into 2 थीटा, 2 into 2 थीटा छ भने ओके। अब यो क्वेसन भनेको ठ्याक्कै यही क्वेसन हो के, त्यो फर्स्ट क्वेसन बुझ्यो नि। यो भनेको 4 tan 4 थीटा, 4 अपन tan 4 थीटा भनेको 4 cot 4 थीटा हो नि त। सो यो पछाडिको जे हुन्छ नि, यदि तिमीलाई फर्स्ट क्वेसन आएन भने यो पछाडि पनि सार्दा नि हुन्छ। सो इट विल बी tan थीटा प्लस 2 tan 2 थीटा, म केही स्टेपको डाइरेक्टली गर्छु, अब सायद बुझ्यो होला। tan 2 थीटाको फेरि फर्मुला आउने, जस्तो अघि यहाँ लगाएको थियो नि फर्मुला, हेर त यहाँ लगाएको थियो नि tan 2 थीटाको फर्मुला हैन। अब सबैमा त्यस्तै गर्दै जाने। अब
जुन यहाँ फर्मुला लगाएको थियो यहाँ पनि त्यही नै गर्ने फेरि त्यही प्रोसेस रिपिट हुन्छ है सो दिस इज नट द डिफिकल्ट सो 4/2 tan 2 थीटा म डाइरेक्ट गरेँ त रेसिप्रोकल पनि म डाइरेक्ट गर्छु 1 माइनस म डाइरेक्ट गर्दा नबुझ्दा कति 2 tan 2 थीटा अपन 1 माइनस tan स्क्वायर 2 थीटा 1 minus tan square 2 theta. Further it will be tan theta plus 2 tan 2 theta plus 4 bracket 1 minus tan square 2 theta whole upon 2 tan 2 theta. काट्न नबिर्सिने काटेर बिर्सियो भने फेरि सिम्प्लिफाई गर्दा गाह्रो हुन्छ सो tan theta plus अब एलसिएम फेरि यहाँ पनि के हुने भयो इट विल बी tan 2 theta 2 tan square 2 theta plus 2 minus 2 tan square 2 theta 2 minus 2 tan square 2 theta भनेपछि 2 tan square 2 theta र 2 tan square 2 theta उड्यो हैन सो व्हाट रिमेन्स फेरि अझै एक स्टेप गर्यो भने चाहिँ अझै एकचोटी गर्यो भने यहाँ tan theta plus 2 by tan theta 2 by tan 2 theta छ हैन फेरि फर्मुला लगाइदियो यहाँ जसरी फर्मुला लगाएको थियो हैन सो इट विल बी tan theta plus 2 by अलिक लेन्दी चाहिँ हो गाह्रो चाहिँ होइन क्वेशन है 2 tan theta by 1 minus tan square theta so this 2 and 2 is cancelled to the reciprocal it will be tan theta plus 1 minus tan square theta upon tan theta la so further it will be this is equals to okay this will be equals to if I take the LCM again यो पछाडी यहाँ है फेरि म जोकेला so this will be equals to tan square theta plus 1 minus tan square theta whole upon tan theta tan square theta उडिहाले 1 by tan theta this 1 by tan theta is equals to cot theta बुझ्यो is equals to right hand side therefore LHS is equals to RHS proof दुईटा स्टेपमा चाहिँ फर्मुला लगाएको कुरा चाहिँ जान्दैन एउटा tan 2 थीटा को यहाँ लगाएको छ यो tan 2 थीटा लाई रिप्लेस गर्यो अब चाहिँ यो tan 4 थीटा लाई चाहिँ यो tan 4 थीटा लाई हामी चाहिँ यो फर्मुलामा लगाउन सक्छौँ अनि अर्को कुरा धेरैले बिगार्यो भने चाहिँ यो 8 काट्दैन के यो 8 लाई 2 ले काट्दैन अनि यहाँ 4 आएर जो हुन्छ लाई 2 ले काट्दैन यो चाहिँ काट्न नबिर्सिने यसले कम्प्लेक्स हुन्छ नभए सिम्प्लिफिकेसन सो लेट्स गो टु द नेक्स्ट वन आई होप यु अन्डरस्ट्यान्ड दिस this is also very important यो पनि रिसेन्ट धेरै रिसेन्टली भने मलाई लाग्छ 73 74 कहिले सोधेको क्वेशन सम्म चाहिँ सोधेको क्वेशन हो है यसैमा सो sec 8 थीटा - 1 म एउटा क्वेशन चाहिँ गर्दिन्छु म माथि के गर्दिन होला ठुलो पनि छ sec 8 थीटा - 1 by sec 4 थीटा - 1 is equals to tan 8 थीटा by tan 2 थीटा यसको की पोइन्ट चाहिँ याद गर्ने ल क्वेशन गरिसकेपछि हैन पछि गर्दाखेरि चाहिँ के गरेको थियो भन्दा यतिकै स्टार्ट गर्यो भने चाहिँ गर्दा बीचमा गएर बिग्रिन्छ पहिला एउटा की पोइन्ट चाहिँ याद गर्यो भने यो सम्झिन सजिलो हुन्छ र गर्न पनि स्मुथली हुन्छ सो LHS sec 8 theta minus 1 by sec 4 theta minus 1 अब सी यहाँ tan 8 theta चाहिरहेछ राम्रोसँग जान्नु ल tan 8 theta छ यहाँ sec 8 theta छ sec बाट tan मा फर्मुला लान त हामीसँग त छ तर स्क्वायर मा छ तर स्क्वायर नभइकन मल्टिपल एंगलबाट सिधै sec बाट tan मा जाने फर्मुला हामीसँग छैन so what we will do here is we will take the help of the other formula we can change this sec in terms of cos sec लाई cos मा चेन्ज गर्दियौ so it will be 1 by cos 8 theta minus 1 cos लाई sec मा चेन्ज गर्ने यति फर्स्ट स्टेप नै के गर्ने भने चुक्यो भने चाहिँ गाह्रो हुन सक्छ त्यही भएर पहिला फर्स्ट स्टेप चाहिँ राम्रोसँग बुझ है 1 by cos 8 theta minus 1 by cos 4 theta minus 1 किन गरेको भन्दा हामीसँग sec बाट tan मा जाने डाइरेक्ट फर्मुला मल्टिपल एंगलमा छैन सो हामीले यसलाई चाहिँ पहिला केमा चेन्ज गरेको cos मा चेन्ज गरेको so now let's take the LCM it will be further it will be cos 8 theta the LCM is cos 8 theta 1 minus cos 8 theta whole upon 1 minus
cos 4 theta upon cos 4 theta. I hope you understand this. यो त बुझ्छ होला एलसीएम लेको त हैन एलसीएम लेको पनि बुझेन भने त फेरि 10 क्लासमा आको भन्न पनि लाज हुन्छ नि त हैन सो 1 by let's do the reciprocal now अब यसमा रेसिप्रोकल गर्ने भनेको 1 minus अहिलेसम्म के टेन्सन छैन हामीले सिम्पली के गरेका छौं सेकलाई cosमा लगाएछ अनि एलसीएम मात्र ल्याएको छ बेसिक सिम्प्लिफिकेसन त बुझिहाल्छ इन्टु cos 4 theta upon 1 minus cos 4 theta अब यतिसम्म बुझ्यो भने अब एउटा स्टेप यहाँ अर्को की पोइन्ट छ एउटा की पोइन्ट भने चाहिँ मैले यहाँ हाइलाइट गरिदिन्छु यसलाई एउटा भनेको चाहिँ सेकलाई कस्टमा चेन्ज गर्ने एउटा की पोइन्ट यो भयो है की पोइन्ट नम्बर 1 अब अर्को की पोइन्ट चाहिँ यसमा के छ भने जस्तो हेर त राइट साइडमा तिम्रो tan 8 थीटा छ तर यहाँ cos 8 थीटा छ cos 8 थीटा छ tan 8 थीटा भनेको sin र cosमा के हुन्छ भन त tan 8 थीटा भनेको sin र cosमा के हुन्छ Tell me please. Tan 8 theta is equals to tan theta को कोसेन्ट रुल भन त tan लाई cos मा sin मा लाने फर्मुला sin theta by cos theta छ हैन sin by cos छ भनेपछि सिमिलर tan 8 theta भयो नि के हुन्छ होला sin 8 theta by cos 8 theta हुन्छ होला अब हामी यो फर्मुलाको चाहिँ एकदम हेल्प लिन्छौं यसमा है किनभने यहाँ cos 8 theta आइसकेको छ अब मैले यस्तो टेक्निक लगाएर sin 8 थीटा माथि निकाल्न सके भने त मेरो tan 8 थीटा त आइहाल्यो नि हैन त्यसो मेरो एफर्ट चाहिँ अब के हुन्छ भने माथि sin 8 थीटा निकाल्ने cos 8 थीटालाई म केही पनि गर्दैन यसलाई प्रिजर्भ गरि राखिराख्छु छु यसलाई यसो गरौँ न यसलाई पछाडी लगाएर राख्दिनु हैन 1 minus cos 8 थीटा हुन्छ यसमा फर्मुला युज गरिहालौं किनभने फर्मुला चाहिन्छ यसमा 1 minus cos 8 थीटा हेर त मल्टिपल एंगलको यो फर्मुलाको केही स्मेल आयो फर्मुलाको यसमा तिमीलाई यो पनि की पोइन्ट नै हो है यो अरु बाँकी युज गरेर हामीले sin 8 थीटा निकाल्ने हो के बेसी त्यति बुझ्दैन 1 minus cos 2 थीटा को फर्मुला भन त 1 minus cos 8 थीटा के हुन्छ फर्मुला लाउँदा मल्टिपल एंगलको फर्मुला भन त 1 minus cos 4 theta 2 sin square 4 theta भेरी गुड 2 sin square 4 थीटा अब यो cos 8 थीटालाई म एकछिन ए नै लेखौं एकछिन पछिलाई पछाडी लगाउन cos 8 थीटा इन्टु मैले यसमा यो फर्मुला लगाएन है मैले cos 8 थीटा अलि पछाडी लगाएको छैन म एकछिन पछि लाग्छु सो इन्टु cos 4 थीटा बाइ 1 minus cos 4 थीटा भनेको फर्मुला भन टेल मी द फर्मुला प्लिज 2 sin square 2 theta 2 sin square 2 theta very good so now see here this is sin square 4 theta एकछिन 2 नकाट्दा नि भयो केही पनि नकाटौं एकछिन हेरौं sin 4 थीटा आइरा छ यहाँ cos 4 थीटा पनि छ अझै 8 थीटा चाहिँ कतै कतै पुगे जस्तो लागिरा छ मलाई है सो 2 sin 4 थीटा एउटा लेखौं फेरि sin 4 थीटा स्क्वायर भनेपछि त दुई पटक लेख्नु हुन्छ नि हैन इन्टु cos 4 थीटा cos 8 थीटा यही राख्दा नि भयो cos 8 थीटा इन्टु यो sin स्क्वायर 2 थीटा नि त्यही गरौँ 2 sin 2 थीटा cos 2 थीटा ठीक छ जस्ट मैले के गरे यसमा स्क्वायरलाई चाहिँ दुई पटक लेखे एउटा यो पनि की पोइन्ट भयो तिमी सम्झनु पर्ने फेरि के गर्ने हुन्छ नि त हैन कुनै स्टेपमा गएर सो यसलाई के सम्झ यो sin स्क्वायर थीटालाई मैले दुई पटक लेखे sin स्क्वायर थीटालाई चाहिँ sin थीटा हाइलाइट गरेको चीजहरुलाई स्टेपलाई चाहिँ अलि ख्याल गर्ने ल यो sin स्क्वायर थीटा मैले यसमा चाहिँ गरे है अरु केही पनि गरेको छैन नाउ अब हाम्रो टार्गेट त के थियो हामीले माथि sin 8 थीटा निकाल्नु थियो कसरी आउँछ होला sin 8 थीटा भन्नु कसरी भन्न सक्छ त भन त sin 8 थीटा कसरी निकाल्ने अब यहाँ माथि Sir, it is in formula. It is in formula. हैन त्यो दुईटालाई कलेक्ट गरौँ पहिला हेर त 2 sin थीटा cos थीटा 2 sin 4 थीटा र cos 4 थीटा सँगै राखौं त्यो भने फर्मुलामा गइहाल्छ हैन यसलाई मैले ब्र्याकेट भित्र राखे ल स्पेशल केयर गरौँ न यसलाई हैन किनभने हाम्रो यस्तो tan थीटा निकाल्ने वाला हो नि त यो त हैन tan 8 थीटा चाहिँ त्यस्तो ठुलो एंगल निकाल्दिरहेछ भने यसलाई सम्मान गरेर ब्र्याकेट भित्र राखे के सो ओके 2 sin 4 theta into cos 4 theta into sin 4 theta यो sin 4 theta मैले पछाडी लगाए है त यो sin 4 theta चाहिँ पछाडी लगाए एउटा sin 4 theta cos 4 theta सँगै राखे सो cos 8 theta into 2 sin 2 theta into cos 2 theta now
2 sin थीटा cos थीटा भने फर्मुला के हुन्छ भन्दा 2 sin थीटा cos थीटा भने चाहिँ tell me the formula please. 2 sin theta cos theta. Sin 8 theta. theta. Sin 2 theta. Very good. So sin यसमा चाहिँ के हुनु भयो sin 2 into theta is 4 theta. So sin 2 into 4 theta whole upon माथि अझै sin 4 theta छ एउटा डाइरेक्ट sin 8 theta लेख्दा पनि हुन्छ यदि बुझ्छ भने cos 8 theta into मैले ब्र्याकेट चाहिँ हटाइदिन्छु ल माथिको एंगलको नराख्दा पनि हुन्छ यो so into dot चाहिँ लेखौँ बिचमा 2 into 2 theta. Sorry, 2 into 4 theta. 2 into 4 theta. 4 theta. So cos 8 theta into 2 sin 2 theta into cos 2 theta. I hope you understand this. So sin 2 into 4 theta is tan 4 theta, tan 8 theta. Sorry. Keep it as so sin 8 theta अपन cos 8 थीटा यो जुन आइसक्यो नि tan 8 थीटा को लागि चाहिने चीज चाहिँ हैन यसलाई पनि छुट्टी अब यो हाम्रो आइसक्यो राइट ह्यान्ड साइडको एउटा पार्ट त अब बाँकी रहेको पार्टबाट हामीले tan 2 थीटा निकाल्न ट्राई गर्ने यो sin 8 थीटालाई टार्गेट गरेर गयो भने चाहिँ बाँकी रहेको टर्म आफै आउँछ के कुरो बुझ्यो सो sin 8 थीटा आइसक्यो अब बाँकी त सिम्प्लिफाई गर्दा सकिहाल्यो सो sin 4 थीटा इट क्यान बी एक्सप्रेस्ड एज 2 sin 2 थीटा 2 sin 2 थीटा cos 2 थीटा 2 sin 2 थीटा cos 2 थीटा तलपट्टि एकछिनलाई के भयो cos 4 थीटा छ sin 4 थीटा sin 4 थीटा भने 2 sin 2 थीटा cos 2 थीटा सबै काट्यो र सबै नकाट्नु भने के भयो एकछिन ल 2 sin 2 थीटा cos 2 थीटा यो त नहुनु पर्ने है यहाँ cos 4 थीटा छ 1 by cos 8 theta 1 minus cos 8 theta by cos 8 theta into cos 4 theta by 1 minus cos 4 theta 2 sin square 4 theta by cos 8 theta cos 4 theta by 2 sin square 2 theta 2 theta 2 theta 2 sin square 2 theta 2 sin 2 theta अनि यो sin 2 theta हो नि त दुई पटक लेख्नु पर्यो मैले cos 2 theta लेख्दैछु त्यतै सरी फर दैट है ल sin 2 theta so sin 2 sin 2 theta sin 2 theta sin 2 theta sin 2 theta तिमीले नोटिस गरेनस् है सो sin 2 theta अब हेर त यहाँ sin 2 theta र एउटा sin 2 theta काटिहाल्यो 2 पनि काटिहाल्यो पछि cos अपन sin छ so it will be sin 8 theta upon cos 8 theta is tan 8 theta into cos upon sin is cot 2 theta तर हामीलाई केमा चाहिरहेको छ tan मा कहिलेकाहीँ यति पनि सोधिन्छ है tan 8 theta into cot 2 theta प्रुभ गर भन्छ कहिलेकाहीँ so further it will be tan 8 theta अब यसलाई cot लाई tan मा लाइन त फर्मुला हामीसँग सधैँ छ हैन so 1 by tan 2 theta this is equals to tan 8 theta by tan 2 theta ठीक छ यसमा दुई तीनटा की स्टेपहरु भयो त्यो की स्टेपहरु याद गर ल एउटा भनेको तिम्रो के भयो एउटा भनेको यो यहाँ चाहिँ मैले cos 2 theta लेखेको छु त्यो चाहिँ एभोइड गर्नु त्यस्तो कुराहरु चाहिँ सो 2 sin 4 theta 2 sin 4 theta cos 4 theta एउटा यसमा गयो हैन यो sin 8 theta गयो फर्स्ट स्टेप तिमीले सम्झिनु पर्ने भने चाहिँ एउटा sec लाई cos मा लाने फर्स्ट स्टेप सेकेन्ड स्टेप यो 1 minus cos 2 theta आउँदै त्यो फर्मुला लग अनि अर्को भने चाहिँ यसलाई सिम्प्लिफाई गरेर माथि sin 8 theta निकाल्ने एउटा स्टेप हो यति सम्झियो भने चाहिँ अरु बाँकी त remaining you can simplify and you can get the result okay so therefore this is equals to right hand side therefore LHS equals to RHS proved let's go to the next one यो कपी चाहिँ पछि गर so question number 18 ले यो सायद लास्ट क्वेशन होला मलाई लाग्छ so if 2 tan alpha is equals to 3 tan beta then prove that tan alpha minus beta is equals to sin 2 beta by 5 minus 5 minus cos 2 beta दुईटा मध्ये एउटा क्वेशन गरिदिन्छु म माथि के गरौँ होला जुन गर्दा नि भयो सो 18a सोलुसन हियर यसमा के छ भने अघिको जस्तो नर्मल छैन यहाँ यदि गिवन कन्डिसन युज गरेर यो चाहिँ प्रुभ गर्नुपर्ने छ अघिमा के थियो गिवन कन्डिसन त्यस्तो केही पनि थिएन सिधै प्रुभ दैट थियो लेफ्ट ह्यान्ड साइड इज इक्वल्स राइट ह्यान्ड साइड गर्नु पर्थ्यो नाउ हियर व्हाट वी हैव टु डु वी हैव टु युज द गिवन टर्म्स जे दिएको छ यसलाई कन्डिसनल पनि भनिन्छ हामी पछि कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटी भने हामी छुट्टै एउटा टपिकै पढ्छौँ त्यसमा अलिकति डिफरेन्ट छ त्यो त यस्तोलाई चाहिँ हामीले कन्डिसनल एउटा दिएको कन्डिसनमा मात्र हुने के यो कन्डिसन भएन भने यो प्रुभ हुन्न भन्नु खोजे यो दिएन भने यसको केही मिनिङै छैन सो सल्युसन हियर पहिला गिवन लेखौँ है त यसको
2 tan alpha is equals to 3 tan beta. 2 tan alpha is equals to 3 tan beta. अब यसलाई युज गरेर we have to simplify this. है म यसको लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गर्छु र राइट ह्यान्ड साइडमा जान्छु. लेफ्ट ह्यान्ड साइडबाट किन स्टार्ट गर्छु? यहाँ दुईटा एंगल छ, एउटा अल्फा र बीटा छ र यहाँ चाहिँ बीटा र बीटा एउटा मात्रै एंगल छ. चाहिँ हामी यो साइडबाट एंगल गरौँ. एउटा यसमा चाहिँ अल्फाबाट स्टार्ट गरेर हामी अल्फा हटाएर हामी यसको हेल्प लिन्छौँ अल्फा हटाउनलाई अनि बीटामा पुग्छौँ. सो LHS tan alpha minus beta. So tan A minus B is something like tan A minus B. Tell me the formula of tan A minus B. Please tell me the formula of tan A minus B. Tan A minus tan B upon 1 plus tan A dot tan B. So tan A minus tan B by 1 plus tan A dot tan B. Tan alpha dot tan beta. I hope you understand this. Sorry. Yes, thank you. Don't worry. So this is equals to tan alpha minus tan beta upon 1 plus tan alpha tan beta. यति फर्ममा चाहिँ सम्झनु पर्यो. अब यहाँ हेर, यहाँ 2 tan alpha छ, हामीसँग tan alpha मात्रै छ. यदि मैले केही गरी यहाँ 2 ल्याउन सके भने त मैले 2 tan alpha लाई चाहिँ सिधै 3 tan beta लेख्न सकिन्छ नि त. तिमीले के पनि गर्न सक्छौ, tan alpha को ठाउँमा 3 tan beta by 2 पनि लेख्न सकिन्छ. त त्यो भन्दा हामी के गरौँ भने यहाँ 2 चाहिँ ल्याउन ट्राई गरौँ पहिला. कसरी आउँछ होला 2 भन त ल, कसरी ल्याउन सकिन्छ 2? How to get here 2? 2 छैन हैन, जबरजस्ती 2. Dividing. Oh, very good. So multiplying and dividing by 2. 2 tan alpha minus 2 tan beta by 2 tan alpha minus 2 tan beta by अब यहाँ पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो. यसो गरौँ न पहिला 2 ले हामी त ठिकै छ डाइरेक्ट गर्दा नि भयो. अब 2 ले मल्टिप्लाई गरौँ. यहाँ पनि 2 plus 2 tan alpha into tan beta. यहाँ के लेख्नु पर्यो? मल्टिप्लाइङ एन्ड डिभाइडिङ बाइ 2 लेख ल. पछि बिर्सेला फेरि के गरे भएर मल्टिप्लाइङ किन गरेको त बुझाएको छ नि हैन. यहाँ माथि 2 tan alpha छ, 2 tan alpha सँग 2 छ, सो मल्टिप्लाई गरेको. मल्टिप्लाइङ एन्ड डिभाइडिङ बाइ 2. So I can replace this 2 tan alpha. This 2 tan alpha कति छ ल भन त? 2 tan alpha कति छ? Please tell me. 3 tan beta. So 3 tan beta. So replace it. 2 tan alpha is equals to 3 tan beta minus 2 tan beta whole upon 2 plus फिर 2 tan alpha भने यहाँ पनि 3 tan beta लेख्नु मिल्छ हैन. So 3 tan beta into tan beta. Further it will be 3 tan beta minus 2 tan beta. कति हुन्छ भन त? Tan beta divided by 2 plus 3 tan square beta. 2 plus 3 tan square beta. तर रिजल्ट चाहिँ हामीलाई साइन र कसमा चाहिरहेको छ. अब आयो tan मा, चाहिँ के गर्ने भन यसो आइडिया लगाउँदा तिम्रो पनि के गर्ने भन त? रिजल्ट केमा चाहिरहेको छ? साइन र कसमा. तर हाम्रो आयो केमा? cos tan मा. भनेपछि के गर्ने अब भन त ल. Okay, so it will be sin beta by cos beta. Sin र cos मा लाने नि हैन, because we need the result in sin and cos. So let's replace or let's change the tan in terms of sin. Further it will be sin beta cos beta whole upon 2 plus 3 sin square beta by cos square beta. Now simplify it further. It will be sin beta upon cos beta. Sin beta upon cos beta. Okay, denominator में LCM लेंगे. Cos square beta 2 cos square beta plus 3 sin square beta. 2 cos square beta plus 3 sin square beta. ठीक छ. अब यसको रेसिप्रोकल गरौँ. रेसिप्रोकल कसरी गर्ने? It will be sin beta upon cos beta. डिनोमिनेटरमा फ्र्याक्सन आएपछि रेसिप्रोकल गर्ने है. फेरि कति बेला गर्ने भन्छु त्यो पनि. Divided by cos square beta whole upon 2 cos square beta plus 3 sin square beta. Cos beta र एउटा स्क्वायर भयो. Cos beta र एउटा स्क्वायर भइहाल्यो. ल म यता लेख्छु है त. अब के बाँकी भयो माथि? sin beta into cos beta. Sin beta into cos beta whole upon
2 times cos square beta plus 3 sin square beta. 2 cos square beta plus 3 sin square beta. ल अब के गर्ने यहाँ हामीसँग एंगल त अब राइट साइड हेरेर एकचोटि फेरि यहाँ मल्टिपल एंगलमा छ यहाँ नर्मल एंगल छ अझ स्क्वायर पनि छ यस्तै हामीसँग स्क्वायरबाट मल्टिपल एंगलमा जाने त एउटा फर्मुला छ हैन ठीक छ कसैलाई थाहा छ त्यो फर्मुला र भन त यो जस्तो यहाँ cos स्क्वायर बिटा छ हैन त यहाँ के छ cos 2 बिटा मात्रै छ sin स्क्वायर बिटा छ यो पनि फेरि यसलाई रिड्युस गरेर अनि के बनाउनु पर्यो cos 2 बिटामा यो cos स्क्वायर थीटाको फर्मुला भन त ल के बनाउने त्यो cos 2 थीटा बनाउने फर्मुला टेल मी द फर्मुला नर्मल एंगलबाट स्क्वायरलाई मल्टिपल एंगल बनाउने फर्मुला ओके रिपिट इट प्लिज 1 plus cos 2 theta 1 plus cos 2 theta only divided by 2 divided by 2. यहाँ 2 भयो भने चाहिँ 1 plus cos 2 theta मात्रै तर यहाँ cos 2 छैन भने 1 plus cos 2 theta by 2 सो sin square theta भयो भने चाहिँ फेरि के हुन्छ भन्दा 1 minus cos 2 theta by 2. भेरी गुड सो 1 minus cos 2 theta by 2 अब भनेपछि यदि फर्मुला यसै राख्दा पनि हुन्छ 2 cos स्क्वायर बिटा छ अझ माथि sin बिटा र cos बिटा छ यसले त झन् हामीलाई के हेल्प गर्छ भन्दा यहाँबाट 2 थप्यो भने त यो sin 2 बिटा हुन्छ बुझिन्छ सो लेट मी मल्टिप्लाई एन्ड डिवाइड बाइ 2 एट फर्स्ट इट विल बी 2 हैन 2 एट एक्स्ट्रा मल्टिप्लाई गरौँ यहाँ sin बिटा इन्टु cos बिटा 2 sin बिटा इन्टु cos बिटा होल अपन फेरि यहाँ पनि तलपट्टि 2 ले मल्टिप्लाई गरौँ 2 ले मल्टिप्लाई गर्दा के हुन्छ भन्दा म 2 नै लेख्छु नि तपाईलाई है ल यसको 2 लेखौँ एउटा माथि थपेको 2 यो भयो हैन अनि माथि भित्र रहेको चाहिँ एक्स्ट्रा के छ यहाँ 2 cos स्क्वायर बिटा यो चाहिँ यही रहेको है पहिले जुन थियो नि त्यही प्लस फेरि यहाँ पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो गरिसकेपछि त माथि 2 यतिकै मल्टिप्लाई गर्न मिल्दैन नि त हैन मल्टिप्लाई गरेपछि डिवाइड पनि गर्नु पर्यो सो मल्टिप्लाइङ एन्ड डिवाइडिङ गरे सो 2 into 3 2 into 3 2 into 3 sin स्क्वायर बिटा किन 2 थपेको थाहा छ कसैलाई भन्न सक्छ कसैले 2 किन थपेको यहाँ माथि सर फर्मुला आयो सर हो भेरी गुड sin 2 बिटा बनाउनलाई हैन सो sin र cos मल्टिप्लिकेसनमा छ भने हामीले के गर्ने भनेको छ यसलाई चाहिँ 2 ले मल्टिप्लाई सरी 2 sin 2 थीटामा लाने भनेको छ सो 2 to the 4 cos स्क्वायर बिटा भनेको अघि भर्खर कल गर्ने थियो 1 plus cos 2 बिटा by 2 plus 2 3 6 sin स्क्वायर बिटा भनेको 1 minus cos 2 बिटा by 2 1 plus cos 2 बिटा by 2 पनि चाहिँ अलिकति यसलाई सिम्प्लिफाई गर्दै 1 र 4 2 र 4 काटिन्छ के सायद यहाँ हैन 2 र 4 काटेर कति भयो 2 भयो अनि यो 2 र 6 काटेर कति भयो फेरि यहाँ 3 भयो ओके सो इट विल बी इक्वल्स टु sin 2 बिटा होल अपन 2 plus 2 cos 2 बिटा plus 3 minus 3 cos 2 बिटा हुन्छ हाम्रो रिजल्ट आइसक्यो जस्तो छ है सो इट विल बी sin 2 बिटा होल अपन 2 plus 3 is 5 2 cos beta minus 3 cos 2 beta it is minus cos of 2 beta and this is equals to right hand side therefore left hand side is equals to right hand side proved do you understand ल यसलाई सार्ने काम गरौँ अनि त्यसपछि आजको क्लासलाई एन्ड गरौँ होला ओके सेकेन्ड क्वेसन चाहिँ अब रिमेनिङ क्वेसन जति पनि छ यो म यो पीडीएफ चाहिँ म भर्खर राख्दिन्छु अहिले यो फाइल अहिले नै राख्दिन्छु है तिमीले यदि अघि सारेको छैन भने अब सार्दा हुन्छ नोट चाहिँ तिमीले अब असाइनमेन्टमा चाहिँ यो जुन क्वेसन मैले ए नम्बर गर्दैछ अथवा कुनैको बी गर्दैछ रिमेनिङ क्वेसन पनि गरेर चाहिँ पठाउने असाइनमेन्टमा ठीक छ रिमेनिङ क्वेसन मात्र पठाउँदा नि भयो त्यो असाइनमेन्ट 10 वटा मात्र पठाउन मिल्छ के अरे हैन सो यु क्यान सबमिट ओन्ली द रिमेनिङ क्वेसन्स ओके आई होप यु अन्डरस्ट्यान्ड इफ यु हेभ एनी प्रब्लम प्लिज डोन्ट हेजिटेट टु आस्क यो चाहिँ मैले गभर्नमेन्ट स्कुलको टेक्स्ट बुक र एसई क्वेसनको टेक्स्ट बुक क्वेसनहरु चाहिँ मैले आफै गराइदिएँ सबै हैन म सम्भव भएसम्म म सबै क्वेसन गरिदिन्छु र राखिदिन्छु भनेको छु फाइलमा म आफै पनि अलि बिजी भइरहेको छु सो आई एम नट एबल टु डु अल दिस थिङ्स म गर्न सकिरहेको यो पनि सबै टाइप गरेरै गरौँला भने टाइप गर्ने टाइम भएन भनेपछि अब म यसरी नै अलि दिनमा यसरी जानुपर्छ लेखेरै जानुपर्छ नेक्स्ट विक आई विल बी स्टार्टिङ अ न्यू टपिक अफ ट्रिगोनोमेट्री द्याट इज ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोज एउटा ट्रान्सफर्मेसन र कन्डिसनल भन्ने म त्यो विकमै थोरै टाइपहरु सिकाएर म अगाडि बढ्छु है त ठीक छ रिमेनिङ पछि टाइम रह्यो भने हामी रिमेनिङ अरु टाइपहरु पनि गरौँ त्यसको किनभने हामीले अलिक प्रेसर पनि छ सो नेक्स्ट विक आई विल डिस्कस एउटा ट्रान्सफर्मेसन अफ ट्रिगोनोमेट्रिक रेसियोज समलाई प्रोडक्टमा र प्रोडक्टलाई समलाई नै एउटा चाहिँ
अर्को चाहिँ कन्डिसनल ट्रिगोनोमेट्रिक आइडेन्टिटिज। म त्यो नेक्स्ट विक चाहिँ त्यो दुईटा टपिक चाहिँ सघाउन प्रयास गर्छु है। ओके, थ्याङ्क यू एभ्रीवन, हेभ अ ग्रेट डे एन्ड प्लिज डोन्ट फर्गेट टु सबमिट योर Sir. यस प्लिज। न भन त Sir, I didn't understand 17 number. नम्बर 70 नम्बरको यसमा ल यसमा कहाँनिर बुझेन भन्न सक्छ कि केही पनि बुझेन? Sir, in that sixth step. 6th यताबाट कुन नम्बरको 1 2 3 4 5 6 यसमा गयो, यसमा बुझेन? Yes, sir. That to no, sir. No, sir. The step behind. स्टेप बिहाइन्ड दिस हो। यसमा चाहिँ मैले के गरेँ भने यो जुन साइन स्क्वायर आएको छ नि स्क्वायर थीटा, स्क्वायरलाई के गरेँ 2 टाइम्स लेखाएको छ कि किन स्क्वायर यसलाई 2 टाइम्स लेखेको भने जस्तो साइन 4 हामीले हाम्रो के खोजी गरिरहेको छौँ हामीले यहाँनिर भन त हामी यो स्टेप पछाडि हामी साइन 8 थीटा जान खोजिरहेको छौँ कि माथि, किनभने तलपट्टि cos 8 थीटा आइसकेको छ, माथि साइन 8 थीटा आयो भने त हाम्रो tan 8 थीटा आउँछ नि त हैन। र माथि हाम्रो खोजिएको हो साइन 8 थीटाको, साइन 4 थीटा पनि छ, cos 4 थीटा पनि छ। त्यो दुईटा सँगै राख्दिन सकियो भने त tan साइन 8 थीटा दिन्छ नि हामीलाई हैन। जान्ने विद्यार्थीले सँगै राख्दियो भने रिजल्ट राम्रो आउँछ भने जस्तै के हैन, हो कि नै भन त? जान्ने विद्यार्थी राम्रो रिजल्ट छ। त्यसै साइन 4 थीटा र cos 4 थीटा दुईटा मिलेर हामीलाई के दिन्छ साइन 8 थीटा दिन्छ। मैले के गरेँ साइन 4 थीटा जस्ट मल्टिप्लाई गरेँ हैन। यहाँ अघि साइन स्क्वायर 2 थीटालाई चाहिँ मैले साइन 2 थीटा cos 2 थीटा लेखेको थिएँ, त्यो बाइ मिस्टेक कहिले त्यस्तो ओभरलुक गरे हुन्छ, त्यो नगर्नु त्यो मैले। सो यसलाई चाहिँ पनि मैले दुई पटक लेखेँ 2 sin 2 थीटा अनि फेरि sin 2 थीटा। बुझ्यो? सुनम अब Sir, cos 4 theta मुनिको स्टेपमा sin 4 theta चाहिँ कसरी भयो? यतापट्टि 2 sin 4 theta cos 4 theta मा गयो? यहाँ भनेको के यसमा भनेको ए यो सँगै राखे। सर त्यहाँ के अब यो जोडी मिलाइदिए के यिनीहरुको sin 4 थीटा र cos 4 थीटा सँगै राख्दियो भने हाम्रो cos 8 थीटा दिन्छ नि त, यो दुईटा सँगै राखे हो के। जस्तो a * b a b c छ भने a c र b सँगै राखे। बुझ्यौ नि? हाम्रो चाहिने गरी मिलाएको के यसलाई चाहिँ। बुझ्यौ? ए ओके सर। हामीले यो यसले त अब यो मिलाइदिए सँगै राख्दियो भने त्यसले हामीलाई के दिन्छ sin 8 थीटा दिन्छ नि त। हो sin 8 थीटा आउने गरी सँगै राखे के। ओके, सो अरु केही प्रब्लम छ ल भन त? छैन सर। अरु छ भने एटलिस्ट यति क्वेशन चाहिँ राम्रोसँग गर न। अनलाइन क्लासमा मैले जे सिकाएको छ नि एटलिस्ट यति क्वेशन चाहिँ सबै गर्यो भने यस मल्टिपल एंगलमा धेरै पुग्छ। त्यो सबै क्वेशन धेरै गर्छु भनेर त्यो अनावश्यक टेन्सन लिएर पनि हुँदैन के। जति गराएको छ नि टिचरले एटलिस्ट त्यति चाहिँ राम्रोसँग जान्ने हो के। त्यो अनावश्यक त्यो क्वेशनहरु खोजेर धेरै छ के तिमीले गर्न थाल्यो भने त क्वेशन कति छ त्यो प्लेथोरा अफ क्वेशन्स आर देयर है। आई थिंक दिस विल बी these questions are sufficient for you. ample amount of questions I have solved. तर पनि हामी केही एक्स्ट्रा क्लास क्वेशनहरु चाहिँ कुनै एक दिन डिस्कस चाहिँ गरौँला है। ओके, थ्यांक यू एभ्रीवन, हैव अ ग्रेट डे, टेक केयर, बाइ बाइ। ओके बाइ बाइ। बेटा असाइनमेन्ट चाहिँ बुझाउने ल प्लिज। असाइनमेन्ट बुझाउन फेरि मलाई मार्क्स दिन अप्ठ्यारो हुन्छ के मलाई। ओके बाइ बाइ।